सरकारले अन्तर जिल्ला र लामो दूरीका यातायात असोज 1 गतेसम्म सञ्चालन नगर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न सोमबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले असोज 1 गतेसम्म सवारी सञ्चालन नगर्ने निर्णय गरेको जानकारी दिनुभयो। यसअघि भदौ 16 गतेदेखि अन्तर जिल्ला र लामो दूरीका यातायातका साधन सञ्चालन गर्ने निर्णय भएको भए पनि कोरोनाको जोखिम कायम रहेकाले असोज 1 गतेसम्मका लागि नचलाउने निर्णय गरेको प्रवक्ता खतिवडाले बताउनुभयो। त्यस्तै असोज 1 गतेसम्मका लागि पनि आन्तरिक हवाई उडान सञ्चालनमा रोक लगाउने निर्णय गरेको छ। त्यस्तै स्वास्थ्य सुरक्षा मापदण्ड पुरा गरी चिकित्सक दर्ता प्रमाणपत्र परीक्षा सञ्चालन गर्न मन्त्री परिषदले स्वीकृति दिएको मन्त्री खतिवडाले जानकारी दिनुभयो। विदेशी विद्यार्थीहरूलाई 72 घन्टाभित्रको आरटिपिसिआर नेगेटिभ भएको प्रमाणपत्र र सम्बन्धित शिक्षण संस्थामा आवेदन गरेको वा भर्ना भएको प्रमाणको आधारमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सिफारिसमा नेपाल आउन अनुमति दिने, त्यस्ता विद्यार्थीले नेपाल सरकारले जारी गरेको स्वास्थ्य सम्बन्धी सबै मापदण्ड र प्रोटोकल पालना गर्नुपर्ने, हाम्रो विभिन्न अब मेडिसिन लगायतको कतिपय विधाहरूमा विदेशी विद्यार्थीहरू पनि पढ्न आउनुहुन्छ र उहाँहरूलाई निश्चित विधिमा रहेर नेपाल आउन सक्ने गरी त्यो छुट दिएको हो। बैठकले नेपाली कामदार रोजगार गन्तव्यमा पठाउन श्रम स्वीकृति खुला गर्ने निर्णय गरेको छ। सम्झौता गरिएका मुलुकहरूका लागि श्रम स्वीकृति खुला गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता खतिवडाले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले भदौ 16 गतेदेखि सुरु गर्न लागिएको नियमित अन्तर्राष्ट्रिय हवाई उडानको संख्या थप्ने निर्णय पनि गरेको छ। बैठकले वीरगन्ज स्थित शेर्सिया सुक्खा बन्दरगाहमा रोकिएको केराउ र मरिचको आयात फुकुवा गरेको छ। यस्तै सरकारले 15 सेप्टेम्बर 2020 बहराइनका राजकुमार सहित 15 बहराइनी र 3 ब्रिटिस नागरिकलाई चार्टर फ्लाइटबाट नेपाल आउने अनुमति दिएको छ।